नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको इन्जिनियरिङ फिजिक्सको यो टोर्सनल पेन्डुलमको टाइम पिरियड कसरी निकाल्ने त्यसको डेरिभेसन सिकाउन गइरहेको छु। यो डेरिभेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2018मा सोधेको क्वेसन हो, त्यो पनि 10 मार्क्समा हैन। अनि के भनेछ, डिफाइन द टोर्सन पेन्डुलम, क्याल्कुलेट द टाइम पिरियड अफ टोर्सन पेन्डुलम अनि डिटरमाइन द मोडुलस अफ रिजिडिटी अफ गिभेन मेटेरियल। त क्वेसन यसरी नै आउँछ। टोर्सनल पेन्डुलम भनेको के हो त? एउटा रिजिड बडी क्यापेबल अफ एक्जिक्युटिङ एन एङ्गुलर सिम्पल हार्मोनिक मोसन इन अ होरिजेन्टल प्लेन एबाउट भर्टिकल एक्सिस पासिङ थ्रु द सेन्टर अफ ग्राभिटी अफ द बडी इज कल्ड टोर्सन पेन्डुलम। टोर्सन पेन्डुलम कस्तो हुन्छ भने हाम्रो सिम्पल हार्मोनिक मोसन जस्तै हुन्छ। टोर्सन पेन्डुलम यस्तो भयो, तर यो चाहिँ हाम्रो के हुन्छ त, ओसिलेट कसरी हुन्छ, होरिजेन्टल प्लेनमा ओसिलेट हुन्छ हैन, होरिजेन्टल प्लेनमा। तर एक्सिस चाहिँ के हुन्छ त, भर्टिकल हुन्छ हाम्रो हैन। र यसमा एङ्गुलर सिम्पल हार्मोनिक मोसन किन बनायो हो, किनभने यो हाम्रो एङ्गलमा यो रोटेट हुन्छ, मिन्स यो सर्कल छ, यो सर्कुलर पाथमा रोटेट हुन्छ क्या, यो यसरी हैन, यसरी घुम्छ। त्यसैले यो चाहिँ के भनेछ, एङ्गुलर सिम्पल हार्मोनिक मोसन। र यो हाम्रो थीटा जुन छ, यो जुन हाम्रो पेन्डुलम छ एउटा फिक्स सपोर्टसँग एट्याच भएको छ। र यसमा हाम्रो यो जुन छ हाम्रो थीटा एङ्गल बनाएको छ यहाँ। यो पेन्डुलमले यो पेन्डुलमको यो एङ्गल थीटा छ, यो पनि थीटा छ हैन। र यो ओ पोइन्ट हो, यो बी पोइन्ट हो, सी पोइन्ट हो हैन। यसरी ओसिलेट हुन्छ, यसरी ओसिलेट हुन्छ हाम्रो सर्कुलर पाथमा। र यसमा हाम्रो यसैलाई के भन्छ त, टोर्सन पेन्डुलम हैन। भर्टिकल एक्सिसमा हाम्रो यो रोटेट हुन्छ। र सेन्टर अफ ग्राभिटी भनेको बडीको सेन्टर। त रिस्टोरिङ टर्क डाइरेक्टली प्रोपोर्सनल हुन्छ एङ्गल अफ ट्विस्ट हैन, एङ्गल अफ ट्विस्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, ओबेइङ द हुक्स ल हैन। एङ्गल अफ ट्विस्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। हुक्स ल भनेको के हो त, अब यसमा टर्क इज डाइरेक्टली प्रोपोर्सनल टु थीटा हुन्छ हैन। अब टर्क भनेको टर्निङ इफेक्ट, टर्निङ मोमेन्टलाई के भन्छौँ हामी, टर्क भन्छौँ। त यो हाम्रो पेन्डुलम यसरी रोटेट भइरहेको छ एन्टी क्लकवाइज डिरेक्सनमा, यसरी रोटेट भइरहेको छ, यो यसरी घुमिरहेको छ। यो पेन्डुलम हो भने यसरी रोटेट भइरहेको छ। एन्टी क्लकवाइज मोमेन्ट भनेको नेगेटिभ मैले मानेको छु, त्यही भएर माइनस टाउ भयो। अनि डाइरेक्टली प्रोपोर्सनल टु थीटा। अब यो रोटेट त भयो, त रोटेट भएपछि कति एङ्गल बनायो, एङ्गल अफ रोटेसन कति छ, थीटा छ नि त। त्यही भएर यो थीटासँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब यो प्रोपोर्सनलिटी साइन हामीले हटाइदियो भने एउटा कन्स्ट्यान्ट टर्म हामीले लेख्न मिल्छ। त्यो कन्स्ट्यान्ट टर्मलाई हामीले सी भन्छौँ हैन, त्यसलाई चाहिँ टोर्सन कन्स्ट्यान्ट पनि भनिन्छ। यो माइनस साइन अब यो साइड गइहाल्छ, त टाउ इज इक्वल टु माइनस सी थीटा, इक्वेसन नम्बर 1 भयो। अब हाम्रो के हुन्छ त, I be the rotational inertia of the system। रोटेसनल इनर्सिया भनेपछि हाम्रो कुनै कुरा रोटेट भएपछि त्यसमा हाम्रो मोमेन्ट अफ इनर्सिया पनि आउँछ। त हामीलाई कुनै कुरा रोटेट भयो भने त्यसमा टर्क प्रड्युस भयो भने टर्निङ इफेक्ट लाग्छ। टर्निङ इफेक्ट लाग्यो भने हाम्रो टर्क प्रड्युस हुन्छ। टर्क भनेको के हुन्छ, अर्को फर्मुला आई इन्टु अल्फा। आई भनेको मोमेन्ट अफ इनर्सिया, रोटेसनल मोमेन्ट अफ इनर्सिया। अल्फा भनेको एङ्गुलर एक्सिलरेसन हुन्छ। त टाउ इज इक्वल टु आई इन्टु अल्फा, इक्वेसन नम्बर 2 मानिदिन्छु। इक्वेसन नम्बर 1 हाम्रो यही थियो, टाउ इज इक्वल टु माइनस सी थीटा। अब यो इक्वेसन र यो इक्वेसन हामीले इक्वल लेख्न मिल्छ, किनभने यहाँ पनि टाउ छ, यहाँ पनि टाउ छ। के हुन्छ, आई अल्फा भनेको माइनस सी थीटा हुन्छ। अब यो माइनस सी थीटालाई यो साइड लग्यो भने के हुन्छ, प्लस सी थीटा इज इक्वल टु 0 हैन। यो माइनस साइन यता आयो भने आई अल्फा प्लस सी थीटा इक्वल टु 0। अब हामीले एङ्गुलर एक्सिलेसन, अल्फा भनेको के छ, एङ्गुलर एक्सिलेसन हो कि होइन हो हैन। अल्फा भनेको त एङ्गुलर एक्सिलेसन हो नि त हाम्रो हैन। हामीलाई लिनियर मोसनमा हाम्रो के थियो, लिनियर एक्सिलरेसन थियो कि थिएन? लिनियर मोसनमा लिनियर एक्सिलरेसन थियो। लिनियर एक्सिलरेसन भनेको चेन्ज इन भेलोसिटी बाई चेन्ज इन टाइम हो। तर रोटेसनल मोसनमा के हुन्छ त, रोटेसनल मोसनमा हाम्रो एङ्गुलर एक्सिलरेसन हुन्छ। एङ्गुलर एक्सिलरेसन भनेको अल्फाले रिप्रेजेन्ट गर्छु। र लिनियर मोसनमा लिनियर भेलोसिटी थियो, तर एङ्गुलर मोसनमा एङ्गुलर भेलोसिटी ओमेगाले रिप्रेजेन्ट गर्छु बाई डिटी। ओमेगा भनेको एङ्गुलर भेलोसिटी हैन, एङ्गुलर भेलोसिटी। त
त यसमा जस्तै कि लिनियर मोसनमा भेलोसिटी इज इक्वल टु डिस्टेन्स बाई टाइम हामीले गर्थ्यौँ नि, तर यहाँ रोटेसनल मोसनमा एङ्गुलर भेलोसिटी भनेको डी थीटा बाई डिटी हुन्छ। डी थीटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट हो होइन, त अल्फा भनेको के भइहाल्छ डी डब्लु बाई डिटी। अब यहाँबाट हामीले के गर्छौँ डी बाई डिटी, ओमेगाको भ्यालु हामीले कति हाल्छौँ डी थीटा बाई डिटी, डी थीटा बाई डिटी हुन्छ होइन। यो हाम्रो के भइहाल्छ डी स्क्वायर थीटा बाई डिटी स्क्वायर हुन्छ होइन। अल्फा भनेको डी स्क्वायर थीटा बाई डिटी स्क्वायर हुन्छ। त यही भ्यालु मैले यहाँ चाहिँ लेखेको छु अल्फाको ठाउँमा डी स्क्वायर थीटा बाई डिटी स्क्वायर प्लस सी थीटा इक्वल टु 0। अब मैले यो आईवाला टर्मलाई मैले हटाउनु पर्छ, दुवै साइड मैले आईले डिभाइड गर्छु, त आई इन्टु डी स्क्वायर थीटा बाई डिटी स्क्वायर बाई आई प्लस सी थीटा बाई आई इज इक्वल टु 0 बाई आई होइन। आई क्यान्सल हुन्छ, डी स्क्वायर थीटा बाई डिटी स्क्वायर प्लस सी बाई आई थीटा इक्वल टु 0 होइन। अब हामीले यो सिम्पल हार्मोनिक मोसनको इक्वेसन यही हो हाम्रो डी स्क्वायर थीटा बाई डिटी स्क्वायर प्लस ओमेगा स्क्वायर थीटा इक्वल टु 0 होइन। अब यहाँ थीटाको कोएफिसिएन्ट हाम्रो ओमेगा स्क्वायर छ, यहाँ थीटाको कोएफिसिएन्ट सी बाई आई छ, त ओमेगा स्क्वायर भनेको सी बाई आई हुन्छ होइन। यसले यो इक्वेसन अफ मोसन हाम्रो सिम्पल हार्मोनिक मोसन भयो टोर्सन पेन्डुलमको होइन, त्यही भएर योसँग कम्पेरिजन गरेको। यो भनेको यो ओमेगा स्क्वायर इक्वल टु सिआई हामीले लेख्न मिलिहाल्छ होइन। अब नेक्स्टमा टाइम पिरियड भनेको के हुन्छ ओमेगा स्क्वायर इक्वल टु सी बाई आई भयो भने यो स्क्वायर यो साइड गयो भने स्क्वायर रुटमा चेन्ज हुन्छ अनि यो सी बाई आई हुन्छ। अनि अब हाम्रो टाइम पिरियड भनेको के हुन्छ टी इज इक्वल टु 2 पाई बाई ओमेगा होइन। त 2 पाई इन्टु 1 बाई ओमेगा, अब 1 बाई ओमेगाको भ्यालु हामीले निकाल्नु पर्छ नि त यहाँबाट होइन। ओमेगा भनेको रुट अन्डर सी बाई आई हुन्छ भने अब हामीले यहाँ ओमेगाको भ्यालु अब हामीले लेख्न मिलिहाल्छ होइन। 1 बाई ओमेगाको भ्यालु या 1 बाई यो ओमेगा भनेको के हुन्छ त अब ओमेगाको ठाउँमा रुट अन्डर सी बाई आई होइन। यसरी हाम्रो भएको यो 2 पाई बाई ओमेगा भनेपछि 2 पाई बाई ओमेगा भनेको हाम्रो रुट अन्डर सी बाई आई हुन्छ कि हुँदैन, हुन्छ। त 2 पाई यो आई माथि गइहाल्छ आई बाई सी होइन, आई माथि जान्छ सी तल आउँछ होइन। त टी इज इक्वल टु 2 पाई इन्टु स्क्वायर रुट अफ आई बाई सी, यही चाहिँ हाम्रो रिक्वायर्ड टाइम पिरियड अफ टोर्सन पेन्डुलम भयो होइन। टाइम पिरियड हाम्रो टोर्सन पेन्डुलमको यही टाइम पिरियड भयो। मोडुलस अफ रिजिडिटी पनि अब निकाल्न भनेको छ क्वेसनमा। मोडुलस अफ रिजिडिटी भनेको अब हामीले के गर्छौँ त यसको फर्मुला हामीले याद गर्नुपर्छ। टोर्सन कन्स्ट्यान्टको फर्मुला हुन्छ हामीलाई सी इज इक्वल टु पाई आर को पावर 4 एन बाई 2 एल। यो फर्मुला घोट्नु पर्यो, यसको पनि कुनै पनि विकल्पै छैन, त्यसैले यो रट्नु नै पर्छ, यो नरटेर हुँदैन। त त्यही भएर यन इज इक्वल टु मोडुलस अफ रिजिडिटी। यो भने यन भनेको के हो त कोएफिसिएन्ट अफ भिस्कोसिटी भनिन्छ। एनलाई कोएफिसिएन्ट अफ भिस्कोसिटी, एललाई लेन्थ, आरलाई रेडियस होइन। त अब हामीले के गरिदिन्छौँ यहाँ सी को भ्यालु अब हामीले हालिदिन्छौँ, सी को भ्यालु पाई आर को पावर 4 एन बाई 2 एल। यो सी को ठाउँमा हामीले के हालिदिन्छौँ यो भ्यालु होइन। त पाई आर को पावर 4 एन बाई 2 एल, यो 2 एल के हुन्छ अब माथि जान्छ होइन। त 2 एल माथि आयो 2 आइएल बाई पाई आर को पावर 4 इन्टु एन, पाई आर को पावर 4 इन्टु एन 2 पाई होइन। अब हाम्रो के हुन्छ त टी इज इक्वल टु 2 पाई इन्टु स्क्वायर रुट अफ 2 आई यल आई बाई पाई आर को पावर 4 इन्टु एन। दुवै साइड अब मैले यो रुट हटाउनुको लागि दुवै साइड म स्क्वायरिङ गर्छु क्या, अब स्क्वायरिङ अन बोथ साइड्स। त यो के हुन्छ टी स्क्वायर इज इक्वल टु 4 पाई यो त के हुन्छ 2 पाई को स्क्वायर गऱ्यो भने 2 स्क्वायर भनेको 4 हो अनि पाई स्क्वायर भनेको पाई स्क्वायर हो। त 2 यल आई बाई पाई आर को पावर 4 एन। अब चाहिँ के हुन्छ त अब हामीले यहाँ स्क्वायरवाला टर्म आइदिएको छ होइन। यो पाई स्क्वायर र पाई क्यान्सल भइहाल्छ हामीलाई, यो र यो क्यान्सल भएर एउटा पाई बाँकी रहन्छ अनि टी स्क्वायर इज इक्वल टु 8 पाई यल बाई आई बाई आर को पावर 4 इन्टु एन होइन। अब एन भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी, यही हामीले निकाल्नु पर्ने छ होइन। कोएफिसिएन्ट अफ भिस्कोसिटी यो एनलाई यता ल्याइदियो, पाई 8 पाई यल आई यता सेम छ अनि यो टी स्क्वायर यता जान्छ त आर को पावर 4 टी स्क्वायर। यही चाहिँ हाम्रो मोडुलस अफ रिजिडिटी अफ द वायर हो, यति चाहिँ निकाल्नु पर्ने। अब हामीलाई डिफ्रेन्स बिट्विन कम्पाउन्ड पेन्डुलम एन्ड टाइम कम्पाउन्ड पेन्डुलम र यो पनि निकाल्न भनेको छ, यो 2 मार्कमा सोधेको छ। त 2 मार्कलाई यति हामीले लेख्दा हुन्छ।
ल अब कम्पाउन्ड पेन्डुलम र टोर्सन पेन्डुलम हेर्ने। कम्पाउन्ड पेन्डुलम भनेको एउटा रिजिड बडी हो, क्यापेबल अफ ओसिलेटिङ इन अ भर्टिकल प्लेन एभर द होरिजेन्टल एक्सिस पासिङ थ्रु द सेन्टर अफ सस्पेन्सन। कम्पाउन्ड पेन्डुलम भनेको एउटा रिजिड बडी हो जुन चाहिँ ओसिलेट चाहिँ कहाँ हुन्छ त भर्टिकल प्लेनमा ओसिलेट हुन्छ हैन, तर एक्सिस चाहिँ कुन हुन्छ होरिजेन्टल हैन, र पास हुन्छ सेन्टर अफ सस्पेन्सनबाट। र टोर्सन पेन्डुलम भनेको के हो, यो पनि रिजिड बडी नै हो, तर यो चाहिँ हाम्रो यसमा हाम्रो ओसिलेसन हाम्रो के हुन्छ सिम्पल ओसिलेसन हैन, लिनियर मोसन जस्तै ओसिलेट, तर यसमा चाहिँ हाम्रो एङ्गुलर सिम्पल हार्मोनिक मोसन हुन्छ, किनभने हाम्रो सर्कल पाथमा यो रोटेट हुन्छ नि त होरिजेन्टल प्लेन। यसमा दुईटा डिफ्रेन्स याद गर्ने सजिलो तरिका के हो त, हो कम्पाउन्ड पेन्डुलममा भर्टिकल प्लेनमा ओसिलेट हुन्छ, टोर्सनमा केमा ओसिलेट हुन्छ होरिजेन्टल प्लेनमा। कम्पाउन्ड पेन्डुलममा होरिजेन्टल एक्सिसमा ओसिलेट हुन्छ भने टोर्सन पेन्डुलममा हाम्रो के हुन्छ भर्टिकल एक्सिसमा रोटेट हुन्छ। कम्पाउन्ड पेन्डुलम हाम्रो सेन्टर अफ ग्रेभिटीबाट कम्पाउन्ड पेन्डुलम सेन्टर अफ सस्पेन्सनबाट पास हुन्छ भने टोर्सन पेन्डुलम कहाँबाट पास हुन्छ सेन्टर अफ ग्रेभिटीबाट। त यसरी हामी छुट्याएर गर्न सक्छौँ। अब कम्पाउन्ड पेन्डुलमको टाइम पिरियड हाम्रो के हुन्छ टी इज इक्वल टु 2 पाई स्क्वायर रुट अफ के स्क्वायर प्लस एल स्क्वायर बाई एलजी, अनि यो टोर्सन पेन्डुलमको के हुन्छ टी इज इक्वल टु 2 पाई इन्टु स्क्वायर रुट अफ आई बाई सी हुन्छ हैन। टाइम पिरियड अफ कम्पाउन्ड पेन्डुलमको टाइम पिरियड हाम्रो मासमा डिपेन्ड हुँदैन। अब हेर फर्मुलाबाटै थाहा हुन्छ 2 पाई इज इक्वल टु 2 पाई स्क्वायर के स्क्वायर प्लस एल स्क्वायर बाई एलजी। यहाँ कति पनि हामी मास हेर्दैछौँ त, कति पनि मास छ कति पनि मास छैन। के भनेको रेडियस अफ गाइरेसन हो, यो यल भनेको लेन्थ हो। यहाँ फर्मुलाबाटै हामीलाई थाहा हुन्छ मासमा डिपेन्ड हुँदैन, डज नट डिपेन्ड अपन मास, किनभने यहाँ मास छैन, फर्मुलाबाटै थाहा हुन्छ। ल अब टाइम पिरियड अफ टोर्सन पेन्डुलम हाम्रो मासमा डिपेन्ड हुन्छ हैन। किन डिपेन्ड हुन्छ, किनभने मोमेन्ट अफ इनर्सिया भनेको एमके स्क्वायर हो कि होइन, यो आई भनेको मोमेन्ट अफ इनर्सिया, त एमके स्क्वायर मोमेन्ट अफ इनर्सिया मासमा डिपेन्ड भयो भने त टाइम पिरियड पनि मासमा डिपेन्ड भइहाल्छ। त त्यही कुरा यो भनेको छ। अब हामीले यति चाहिँ गर्नुपर्ने हुन्छ। हस् त साथीहरू, यो भिडियो चाहिँ सक्यो। अब नेक्स्ट भिडियोमा अर्को टाइपको अब चाहिँ हामी यो ग्रुप ए को न्युमेरिकल लिएर उपस्थित हुनेछौँ। केही यो हाम्रो कम्पाउन्ड पेन्डुलम टोर्सन पेन्डुलमबाट एउटा एक्जाममा आएकै हुन्छ हैन, त्यो 100% आउँछ, त्यसमा कुनै डाउट छैन। र अब हाम्रो नेक्स्ट भिडियोमा म ग्रुप ए को न्युमेरिकल लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।